सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। यस निकायको कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ यहाँ आइसकेपछि के कसरी अगाडि बढिराख्नु भएको छ, यो कार्यालयले खास गर्ने कुराहरू के रहेका छन्, छोटकरी म जानकारी गराइदिनुहोस् न। हुन्छ, म यस कार्यालयमा आएको 2079 मङ्सिर 28 गतेदेखि म यहाँ बहाली भएको हुँ। यो चाहिँ हाम्रो कार्यालय भनेको खाद्य प्रविधि तथा गुण नियम डिभिजन कार्यालय भनेको चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि गुण नियन्त्रण विभागको मातहतमा पहिला क्षेत्रीय कार्यालय भनिन्थ्यो, अहिले चाहिँ कार्यालय भैरवा समेतको चाहिँ यो चाहिँ मातहतमा रहेको कार्यालय हो। यो जिल्ला यो कार्यालयले चाहिँ कपिलवस्तु र अराखाँची दुईवटा जिल्लालाई हामीले यस यो डिभिजन कार्यालयबाट चाहिँ कामहरू गर्ने गरेका छौँ। यो कार्यालयको मुख्य उद्देश्य भनेको चाहिँ खाद्य पदार्थ खाद्य तथा पेय पदार्थको विषयमा जस्तै खाद्य ऐन नियमहरूलाई नियमन गर्ने, बजार अनुगमन गर्ने, होटलहरू खाद्य उद्योगहरूलाई चाहिँ निरीक्षण गर्ने र केही खाद्य नमुना सङ्कलनहरू गरेर प्रयोगशाला परीक्षण पठाउने खास कामहरू गर्ने गरेका छौँ। त्यो भनेको चाहिँ के हो भने खाद्य विभागको अथवा हाम्रो कार्यालयलाई सहजीकरण गर्ने सहयोग गर्ने निकायको रूपमा रहेको छ। सर, तपाईँहरूले निरीक्षण अनुगमन पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, अनुगमनमा जाँदा तपाईँहरूले के कस्ता समस्याहरू देख्नुभयो त्यो पनि स्पष्ट पारिदिनुहोस् न। हुन्छ, धन्यवाद। वास्तवमा भन्नुहुन्छ भने हाम्रो खाद्य प्रविधि विभाग चाहिँ कृषि मन्त्रालयको एउटा अङ्गको रूप विभागको रूपमा रहेको छ, तर यो कस्तो भएको छ भने कृषि मन्त्रालय अन्तर्गतको चाहिँ यो अहिले तिनवटा विभागमध्ये यो तेस्रो नम्बरमा र तेस्रो प्राथमिकतामा परेको विभागको रूपमा देखिएको छ। जस्तै कृषि विभाग र पशु विभाग भन्ने अरू छन्, तिनीहरूको चाहिँ के छ भनेदेखि दरबन्दी पनि धेरै छ, उहाँहरूको बजेटहरू पनि अलि राम्रो पर्याप्त प्रशस्त रूपमा चाहिँ उहाँलाई चाहिँ छुट्याएको छ भने यो खाद्य विभागलाई चाहिँ हाम्रो काम चाहिँ अत्यन्तै संवेदनशील जनस्वास्थ्यसँग जोडिएको विषय र दैनिक उपभोग्य वस्तुहरूको उपभोग गर्ने सिलसिलामा निकै संवेदनशील अङ्ग भए तापनि राज्यको जुन व्यवहार र चाहिँ राज्यको एउटा प्राथमिकतामा चाहिँ तल परेको र कम बजेट छुट्याएर यो चाहिँ एउटा के भने मात्रै एउटा सामान्य मात्रै चाहिँ एउटा काम गरेको देखिन्छ, तर यो नहुनुपर्ने थियो। हामीले पनि पटक पटक यसमा कुरो उठाएका हौँ, किनभने तपाईँले देखिहाल्नु भएको छ हाम्रो कार्यालयमा जम्मा जम्मी अहिले तिनजनाको दरबन्दी, दुईजनाको दरबन्दी खास चाहिँ तिनजना हुनुपर्नेमा दुईजना छौँ। म एउटा खाद्य अनुसन्धान अधिकृत भएँ, हाम्रो प्राविधिक सहायक हाम्रो शरद खनालजी हुनुहुन्छ यहाँ, र एकजना कार्यालय सहयोगी, जम्मा चारजनाको दरबन्दीमा एकजना रिक्त प्राविधिक सहायक भनौँ न सुभाष सरको चाहिँ प्राविधिक पद रिक्त छ, खाली छ, अहिलेसम्म पठाएको छैन, हुन त हामीले लोकसेवा माग पनि गरिसकेका छौँ, आउँछ होला। त्यो भएको हुनाले हामीसँग स्रोत साधनको अत्यन्तै कमी छ। यहाँले देखिहाल्नु भएको छ, एउटा मसँग एउटा मोटरसाइकल छ, हाम्रो साथीको एउटा मोटरसाइकल छ, जम्मा एक एकवटा सवारी सात साधन छ। अनुगमन गर्दाखेरि हामीले चाहिँ दुईवटा जिल्ला कपिलवस्तु र अराखाँची जिल्ला समेत हामीले काम गर्नुपर्ने भएको हुनाले हामीसँग यातायातको साधन त भनिहालेँ, सवारी साधन छैन। हामीले बजारमा गएर चाहिँ जस्तै विभिन्न निकायसँग जिल्ला प्रशासन, घरेलु वाणिज्य सङ्घ, त्यस्तै गरी पत्रकार, अन्य सुरक्षा निकाय आदिसँग चाहिँ र उपभोक्ता सङ्घसँग सम्बन्धित रहेर हामी बजार अनुगमन गर्छौँ। त्यसको त्यो क्रममा हामीले टाढा टाढा गाउँसम्म जानुपर्ने हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने अनुगमनको क्रममा केही अखाद्य ज्ञान नआएका सामानहरू पनि भेटिन्छ, प्रशस्तै भेटिन्छन्, अब त्यो सधैँभरि एकनाश हुन्छ भन्ने पनि छैन। त्यो भएको हुनाले ती सामानहरूलाई उठाउनलाई पनि हामीलाई के छ भने अर्काको सहयोग लिनुपर्ने, अरूको पिकअप गाडीहरू लिनुपर्ने एउटा बाध्यता छ। त्यसको लागि हामीले जिल्ला प्रशासन, घरेलु प्रहरीलाई हामी सहयोग माग्छौँ, उहाँहरूसँग हारुहार गरेर चाहिँ उहाँले हामीले सहयोग गर्नुहुन्छ। त्यसरी चाहिँ हामी अहिलेसम्म गुजिरहेका छौँ र यो कहिलेसम्म यो चलिरहन्छ यो त भन्न सकिँदैन, भविष्यमा केही सुधार होला त्यो चाहिँ अब आश गरौँ। सर,
विशेष उपभोक्ताले ध्यान दिनुपर्ने कुराहरू कुनै पनि खाद्य पदार्थहरू उपभोग गर्दा के रहेका छन् के भन्नुभएको छ? हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। उपभोक्ताले मुख्य गरी त आफूले के उपभोग गर्दैछु भन्ने कुराको पहिलो कुरो जानकारी पाउनुपर्छ, अनि उत्पादकले पनि उपभोक्तालाई कस्तो किसिमको चाहिँ मैले सेवा दिइरहेको छु भन्ने कुराको पनि उसले त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै अहिले अब बजारमा के छ भने तपाईँको खुला रूपमा बिक्री भइरहेका खाद्य पदार्थहरू प्रशस्ती पाइन्छन्। नेपालीको हाम्रो अब जनचेतनाको स्तर भनेको एकदम निम्न नै रहेको छ, कमजोरी छ। एउटा औसत रूपमा हेर्ने हो भनेदेखि नेपालीको चेतना स्तर अरूभन्दा मध्यम स्तरमा र केही जस्तो पढाइको ग्रामीण क्षेत्रमा त दयनीय अवस्थामै छ। बरु अहिले पहाडतिरका जनताहरूमा धेरै सचेतना आएको, बाहिर विदेश जाने अलिकति पढालेखा प्रवृत्ति भएका मान्छेहरू ज्यादा छन् र केही सामानहरू पनि उहाँले गुणस्तर भएको नभएको लेभल हेर्ने, त्यसको चाहिँ उपयोगी मितिहरू हेर्ने है, त्यसको चाहिँ तपाईँको अब प्रपोजिसनहरू भन्छ त्यसलाई हेरेर उहाँहरूले खरिद बिक्री खरिद गर्नुहुन्छ। उत्पादकले पनि के छ भन्दाखेरि सहरी क्षेत्रमा बजारी क्षेत्रमा चाहिँ राम्रो सामान चाहिँ दिएर चाहिँ पठाएर चाहिँ तपाईँको गाउँ क्षेत्र ग्रामीण क्षेत्र दुर्गम दुर्दराजमा चाहिँ अलिकति म्यान नाग्न आँटेका अथवा चाहिँ सकिन लागेका कमसल खालका चाहिँ सामानहरू पठाउने भन्ने चाहिँ धेरैजना गुनासो आएको पनि पाइन्छ। हाम्रो अनुभवमा चाहिँ के छ भने त्यो अब पहिला भन्दा चाहिँ अब हामीले जस्तै 20 वर्ष अगाडि थियो जब यो सेवामा आइयो त्यो बेलाको अवस्था त गाह्रो थियो, अवस्था निकै अप्ठ्यारै थियो। अब अहिले चाहिँ आएर निकै भनौँ न पहिलाभन्दा केही सुधार भएको पाइन्छ, राम्रै छ। बजारमा उपभोक्ताको स्थिति पनि राम्रै छ। अब सामानहरू त अब मागहरू त धेरै हुन्छ, हेर्नुहोस् अब के भने कृषि मुख्य कुरो त नेपालको कृषि व्यवसाय चाहिँ अब अहिले धराशायी अवस्था पुगेको छ, उत्पादन चाहिँ कम छ, यो अब भन्दा लामो विषय हुन जान्छ। मेन त यो उत्पादकसँग जोडिएको विषय हुनाले यसका चाहिँ प्रोडक्टहरू यसका बाई प्रोडक्ट होइन यी कुराहरू चाहिँ तपाईँको त्यहीसँग निर्भर हुन्छ र मागहरू ज्यादा भयो, मान्छेलाई छोटो समयमा छिटो आम्दानी धेरै आम्दानी चाहिने भएको हुनाले अब यो कृषिमा पनि तपाईँको अलिकति के भने चाँडो चाँडो चाहिँ उत्पादन हुने किसिमको बाली चढा फलफुलहरू लाउने चाहिँ प्रवृत्ति बढाएको छ। यसले गर्दाखेरि चाहिँ तपाईँको विषादीहरू अथवा मलहरू रासायनिक मलहरूको बढ्दो प्रयोगले गर्दाखेरि खाने पदार्थ खाद्य पदार्थको गुणस्तरमा पनि ह्रास आइरहेको अवस्थाले अब भन्ने चाहिँ हामीले अब धेरै कुराहरू राज्यबाटै हेर्नुपर्ने कुरा हो। अब हाम्रो अनुभवमा चाहिँ यसरी पहिलाभन्दा चाहिँ अब उपभोक्ताको जीव मतलब चेतना स्तर राम्रै भएको केही सुधार भएको पाइएछ। सर, तपाईँहरूले प्रचार प्रसार पनि गर्नुपर्ने हुन्छ, त्यसै गरेर तालिम पनि सञ्चालन गर्नुहुन्छ तपाईँहरूले? हजुर हजुर, तालिम यस्तो छ, हामीसँग तालिम भन्दा चाहिँ हामी व्यवसायीलाई अथवा उपभोक्तालाई चाहिँ हामीले प्रत्यक्ष रोजगारी दिने खालका तालिम हामीसँग छैन। कस्तो तालिम हुन्छ भने हामीले बौद्धिक ज्ञान मात्रै दिने हो है, हामीसँग कुनै किसिमको औजार यहाँ तपाईँले अफिसमा हेर्न सक्नुहुन्छ, हामीसँग कुनै तालिम सामग्री छैन, हामीसँग न त्यस्तो कुनै प्रशोधन विधिहरू बनाउने छ। यो त डिभिजन कार्यालय भनेको चाहिँ कस्तो हुनुहुन्छ भने यो चाहिँ एउटा सम्पर्क कार्यालय जस्तो मात्रै भएको छ क्या अहिले। जस्तै भैरव हाम्रो चाहिँ जस्तो तालुक कार्यालय हेड अफिस भैरव हो हाम्रो लागि चाहिँ होइन, विभाग त केन्द्रको भइहाल्यो, त्यो त अब देशभरिको लागि हो। हाम्रो तालुक हाम्रो भन्दा माथि निकाय भनेको भैरव कार्यालय हो। अब पहिला क्षेत्रीय कार्यालयको रूपमा थियो, अहिले चाहिँ अब यो अब कार्यालय मात्रै भनिहाल्छ न प्रदेश पनि होइन, यो केन्द्रको सङ्घको मातहतमा रहेको भने हुनाले अब त्यो कार्यालयमा चाहिँ के तालिमहरू छन्, जस्तै प्रशोधनहरू अचार बनाउने जुसहरू बनाउने खाद्य पदार्थहरूमा चाहिँ दिने होइन, हामीसँग चाहिँ केही पनि छैन त्यस्तो तालिम भनेर चाहिँ हाम्रो औजारमूलक त उत्पादनमूलक तालिम चाहिँ छैन। हामीसँग बौद्धिक सामान्य जनचेतना गर्ने अनि कसैलाई अवेरनेस भनौँ न जनचेतना गर्ने गोष्ठीहरू गराउने अन्तर्क्रिया गर्ने उपभोक्ता व्यापार सङ्घहरू अथवा सम्बन्धित निकायहरूसँग चाहिँ जस्तो होटल उद्योग र अन्य खाद्य व्यवसायीहरूलाई चाहिँ हामीले सिकाउने अथवा उहाँहरूलाई चाहिँ यसो जनचेतनाको मात्रै एउटा चाहिँ कार्यक्रमहरू रहेको छ। त्यसको मतलब तपाईँहरूले समन्वय सहकार्यको पाटोलाई राम्रै तरिकाले अगाडि बढाउनु भएको छ होइन? समन्वय हजुर, समन्वय कुरा हजुर, समन्वय त छ हामीसँग त अब स्थानीय पालिकाले पनि तपाईँहरूलाई सहयोग गर्छ होला। सहयोग यस्तो छ, अब अहिलेको अवस्थामा चाहिँ के भने संविधानले नै के गरेको छ भने तिन तहको सरकार बनाएको छ यहाँ होइन, त्यसमध्येमा सङ्घ प्रदेश र स्थानीयलाई पनि प्रशस्त अधिकार दिएको छ, उहाँहरूलाई चाहिँ आफै कानुन बनाएर
आफै चाहिँ तपाईँको कार्यान्वयन गर्ने नीति नियम बनाउने अधिकार दिएको छ, प्रदेशलाई प्रशस्त छ। अहिले अहिले पनि के छ भने स्थानीयको के हुन्छ भने लोकल जस्तो लोकल गभर्मेन्ट भन्ने बित्तिकै त्यहीँको प्रतिनिधि जनप्रतिनिधि हुन्छ, त्यहीँको बजार हुन्छ, त्यो बजारमा चाहिँ उहाँहरूले चाहिँ के भने सामान्य जनचेतना कार्यक्रम गर्न सक्नुहुन्छ, तर उहाँले चाहिँ जुन त्यो एउटा कारवाहीमूलक कार्यक्रम हुन्छ नि, कारवाहीमूलक जुन अनुगमनहरू त्यो त्यो किसिमको चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न। किनभने उहाँहरूलाई के हुन्छ भने आफै जनप्रतिनिधि आफै त्यही जनताबाट भोट पाएर चाहिँ जितेको प्रतिनिधिले त्यहीको आफ्नै चाहिँ व्यापारी आफ्नै चाहिँ जगाकर्तालाई यस्तो मतलब कारवाही गरे जस्तो भन्दा उहाँलाई गाह्रो हुन्छ। अनि हाम्रै उहाँले चाहिँ नि हाम्रै मुख ताक्नुहुन्छ, तर हामीसँग के छ भनेदेखि तपाईँको नियमन हामीसँग जरिवाना गर्ने अधिकार छैन, राज्यले हामीलाई दिएको छैन, हामीले पनि प्रशासनलाई नै गुहार्ने हो उहाँलाई चाहिँ भनेर उहाँहरूको चाहिँ अब वाणिज्यको अधिकार उहाँहरूसँग छ, हामीसँग त केही पनि छैन। हेर्नुहोस् हामीले के भने जाने सामानहरू हेरिदिने अथवा चाहिँ हामीले छुट्याइदिने काम र प्रतिवेदन दिने रिपोर्ट दिने मात्रै काम हाम्रो हो। त्यो भएको हुनाले अब समन्वय त हाम्रो राम्रो छ, तर जुन हिसाबले एउटा एक्सनमा जानुपर्ने हो प्रत्यक्ष रूपमा चाहिँ असर पुर्याउने किसिमको चाहिँ हामीले कामहरू गर्न सकेका छैनौँ। सर, नियम विपरीत कसैले केही काम गरेको छ होइन, हजुर, बिक्री वितरण गरेको छ भनेपछि तपाईँहरूले कारवाही गर्नुहुन्छ होला, कस्ता कारवाहीहरू गर्न सक्नु भएको छ सर? यस्तो सर, हामीले कस्तो गर्छौँ भने हामीसँग जम्मा खाद्य नियम र दाना ऐन अथवा खाद्य ऐन र दाना ऐन भन्ने दुईवटा छ। खाद्य नियमावली अन्तर्गत रहेर खाद्यान्न 2023 अहिले चाहिँ यो परिवर्तन भएर 2079 भर्खर आयो, 80 भनौँ न, यो अस्ति भर्खर पास भएर आयो छ नयाँ, यसको नियमावली आउन बाँकी छ। त्यो नियमावली नआएको सम्मको अवस्थामा अहिले चाहिँ खाद्यान्न 23 नै हामीले चाहिँ नै फलो गर्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ भन्छ भने खाद्य ऐन जुन औपचारिक नमुना भन्छौँ, त्यो औपचारिक नमुना चाहिँ अनुसूचित 2 भरेर हामीले प्रयोगशाला पठाउँछौँ। त्योबाट आएको प्रतिवेदन रिपोर्ट चाहिँ जस्तो गलत आएको खण्डमा कैफियत आयो, जस्तै न्यून गुणस्तर दूषित अथवा केही लेभलहरूमा चाहिँ अथवा गडबडी आयो भने कानुन विपरीत आयो भने चाहिँ त्यसलाई चाहिँ हामीले मुद्दाको रूपमा चाहिँ अब जस्तै त्यसको कसुर हेरेर जस्तै दूषित छ भने अदालत जान्छ, न्यून गुणस्तर सामान्य रूपको छ भने चाहिँ जिल्ला प्रशासनसम्म चाहिँ मुद्दा दायर गर्ने हामीले गरेका छौँ। अरू त हामीले तत्काल जरिवाना गर्ने अधिकार म यहाँलाई अघि नै भने छैन, हामीले दिएको छैन। हामीले के छ भने जस्तै एक्सपायर सामान म्याद नआएको सामान फोहोर मैला सडे गलेको आँखाले देख्दाखेरि चाहिँ यो चाहिँ ठिक छैन है भनेर त्यति हाम्रो चाहिँ त्यो अनुगमन टोलीले ठहराएको र सबैले ठिक छ यो चाहिँ खराब छ भन्ने पास गरेको खण्डमा चाहिँ हामीले नष्ट गर्ने चाहिँ हामी सक्छौँ, नष्ट गरेका छौँ। धेरैवटा चाहिँ हामीले अनुगमनको क्रममा सामान नष्ट गरेर हामीले रेकर्ड पनि राखेका छौँ, हामीसँग त्यसको फोटोहरू पनि छ, हामीसँग रिपोर्ट पनि छ। नष्ट गर्दा पनि त धेरै कुरा ध्यानमा दिनुपर्ने हजुर, तपाईँलाई थाहा छ हजुर, कसरी गरिन्छ, जलाइन्छ अथवा गाडिन्छ? हजुर, यस्तो छ, जस्तो हामीले के गरेका छौँ भने सड्ने र मतलब सड्ने र नसड्ने 2 किसिमको हुन्छ। जस्तै सड्ने भन्नाले प्लास्टिक जुन प्याक गरिएका प्लास्टिकमा प्याक गरिएका पानीका बोतल भए, जस्तै अब होइन चाउचाउ प्रायः त प्लास्टिकमै प्याक गरिएको सामानहरू हुन्छ, होइन तेलहरू भयो जस, अब धेरै जसो त ऱ्यापरमै आएको हुन्छ, हेर्नुहोस् होइन खुल्ला त केही पनि थाहा चाहिँ हुँदैन। त्यो भएको हुनाले अब प्लास्टिकलाई चाहिँ भर्सक चाहिँ हामी के गरेका छौँ भने त्यो सामान त्योलाई खोलेर एक ठाउँ जस्तो यहाँबाट कुनै डम्पिङ साइडमा लाने ल्यान्डफिल साइड अथवा कुनै जस्तो अब एकान्त ठाउँमा लगेर चाहिँ त्यसलाई चाहिँ खन्याउने, खन्याएपछि डढ्ने चिजलाई आगो लाउने, पोख्नुपर्ने चिजलाई पोखी सकिहाल्यो होइन, तरल पदार्थ छ भने पोखिदियो, खाने तेलहरू यस्तो तेलहरू चाहिँ पेट्रोलियम पदार्थ जस्तो छ भने चाहिँ त्यसलाई चाहिँ जलाउने नै काम हामी गरेका छौँ। अरू प्लास्टिकहरूलाई चाहिँ हामी खोलेर कहीँ त्यसको अब डस्टबिन छ भने डस्टबिन नत्र भने बोरामा हालेर त्यो चाहिँ अब कच्चा पदार्थको रूपमा अरूले त्यो प्रयोग गर्छ। अन्त म यो भनिदिनुहोस् सर, अन्य कुन कुरा तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला? हजुर, यस्तो छ, यो त धेरै कुरा छ सर। जस्तो पहिलो कुरो त हामीसँग सवारी साधन छैन, पूर्व सवारी साधनको अर्थ हामीसँग चार पाङ्रे, हामीसँग सवारी साधन छैन, त्यो कारणले हामीलाई अनुगमन गर्नलाई हामीलाई 2 जिल्लाको यो जिल्लामा जोसुकै कारणले मतलब आए पनि कर्मचारी आए तापनि पछिको लागि उहाँले पनि राम्रो हुन्छ, पिकअप एउटा गाडी, अनि अब यो गर्मी यस्तो देखिहाल्नु भयो 40-45 डिग्रीको गर्मी यस्तो छ, हामीसँग एसी छैन होइन, कार्यालयमा चाहिँ काम गर्नलाई अब त्यही हो, अब गर्मीको ठाउँमा होइन, अब अहिले नितान्त रूपमा राज्यमा अरू सामान्य कार्यालयहरूमा त सुविधा परेका छन् भने त्यो एउटा त्यसलाई चाहिँ हामीले विलासिताको रूपमा नलिएर आधारभूत आवश्यकताको रूपमा लिउँ, त्यो भयो। आफ्नो अब यो जग्गा घर होइन, यो भाडामा छ,
यो भगवानले अब राज्यले पनि आफ्नो घर अथवा जग्गामा संरचना बनाउन सके पनि राम्रो हुन्छ, त भविष्यको लागि पनि राम्रो हुन्छ। अरू कुरा त अब दरबन्दीको कुरा मैले भनिहालेँ, अब दुईजनाले काम गरिरहेको छौँ कार्यालय, तिनजना दरबन्दी त एकजना थपला चारजनाको हो खास चाहिँ, त्यो पनि होला भन्ने लागेको छ। एउटा प्रयोगशाला सानो एउटा चाहिँ यसो भइदिएदेखि न्यूनतम प्रयोगशाला र ल्याबमा काम गर्ने प्राविधिक भयो भने यहीँ सानोतिनो सामानहरूलाई अथवा पदा खाद्यलाई यहीँ टेस्ट गरेर चाहिँ हामी परीक्षण गरेर चाहिँ रिपोर्ट दिन सके राम्रो हुन्थ्यो। एउटा भैरवमा पठाउनु पर्ने टाढा टाढाको, जस्तो यो त भैरवमा त तपाईँको खासै समस्या भएन किनभने एक दिनको बाटोमा तपाईँको अर्खाँची गरे पनि पाल्पाबाट गुल्मीबाट आउनु सक्छ, जान आउनु सक्छ। कस्तो कस्तो ठाउँ छ भन्नुहुन्छ भने उदाहरणको लागि कडालीको हकमा हुम्ला जुम्लाबाट सुर्खेत आउनुपर्ने हुन्छ, नेपालगञ्ज आउनुपर्ने हुन्छ। पूर्वको हकमा हुन्छ भने ताप्लोजुङ सोलुखुम सङ्घसाबाट विराटनगरमा चाहिँ गएर सेवा दिनुपर्ने अवस्था छ, एक नम्बर कोशी प्रदेशमा। त्यस्तै गरेर चाहिँ विभिन्न चाहिँ यस्तो नेपालको भौगोलिक अवस्थाले चाहिँ हाम्रो चाहिँ के भने यो चाहिँ के भने अझै पनि सेवालाई साँच्चै भन्नु मन जान्थ्यो कि यो सेवालाई चाहिँ गाउँमा केन्द्रित अथवा विकेन्द्रीकरण गर्न सकिएका छैन, त्यो पनि भएदेखि राम्रो हुन्थ्यो। सानो सानो प्रयोगशाला सबै साधन र जनशक्तिको पनि के अभाव छ त्यो पनि पुरा भएदेखि राम्रो हुन्छ। समय र यसरी जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद सर, यहाँले पनि आएर चाहिँ मलाई केही भन्ने मौका दिनुभयो, कार्यालयको विषयमा र समसामयिक विषयमा बोल्ने मौका दिनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।